कार्यक्रम गर्नु हुन्छ आजको कार्यक्रम भन्दा भन्दा अलि सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र यो दार्जिलिङ क्लिन दार्जिलिङ बेटर दार्जिलिङको एउटा जुन चाहिँ हामीले वार्ता राखेको थियो त्यसलाई नै अगाडि र निरन्तरता दिँदै हामीले यो काम गरिरहेको छौँ। जति पनि इन्क्लोज नालाहरू छ त्यो नाला हामी अब यसरी नै हटाउने कार्यक्रममा हामी लागि परेको छौँ र यो सबै बेटर दार्जिलिङको लागि हो र फ्युचरको लागि हो। आज कहाँदेखि आज अब अहिले जुन चाहिँ जज बजारमा भइरहेको कार्यक्रम छ जज बजार चाहिँ सम्म छ त्यहाँसम्म नै यो आज काम हुँदैछ। यो जगबजार माथिपट्टि पनि माथिल्लो बाटोमा छौँ अहिले नि त्यसरी तल्लो बाटोमा पनि त्यस्तै अवस्था हामीले त्यो कार्य के छ अब विशेष के छ भने हामीले जुन चाहिँ नालीहरूलाई इन्क्लोज गरेको छौँ अहिले तपाईँहरूले देख्नु हुँदैछ यहाँनिर तपाईँको 10 इन्चीसम्मको आरसिसी जस्तो एउटा हालेर नालीलाई इन्क्लोज गरेर ब्लक बनाइरहेको छ र अब यस्तोहरू देख्दा त साह्रै दुःख लाग्छ र त्यसरी नै अब हामी क्लियर गर्दै जान्छौँ र यस्तोहरू धेरै छ दार्जिलिङमा अब गर्नुपर्ने यही तल्लो बाटोमा पनि यस्तै अवस्था एकदमै नै अब निरन्तरता हामी दिँदै जान्छौँ हामी हेर्दै जान्छौँ इन्भेस्टिगेट गर्दै जान्छौँ कहाँ कहाँ गर्नुपर्छ इन्भेस्टिगेट गर्दै जान्छौँ त्यहाँ लिन्स कार्ड हुन्छ त्यो हामीले लिस्ट आउट गर्नु त गरेको छ तर अहिले हामी तपाईँहरूलाई डिस्क्लोज गर्दैनौँ। जब हामी नोटिसहरू सर्भ गर्छौँ नोटिसहरू सर्भ गरेपछि उहाँहरूलाई सबैलाई जनाएपछि त्यहाँ खाने हामी उहाँहरूले कस्तो प्रकारको तपाईँहरूले यसको फिडब्याक पाउनुहुँदैछ अनि दोकानेहरूबाट गर्नुभएको छ कस्तो प्रकारको होइन उहाँहरूले एकदमै सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको पनि चाहना थियो कि दार्जिलिङ राम्रो होस् बेटर होस् र उहाँहरूले सहयोग गर्नु भएको छ यो जति पनि इन्क्लोज जग्गाहरू छ उहाँहरू छोड्नु चाहनु हुँदैछ र चाहेको पनि छ र फेरि पनि भन्न चाहन्छु धेरैवटा दोकानपात पनि छ साथीहरू बनेको उहाँहरूलाई पनि म रिक्वेस्ट गर्छु तपाईँहरू पनि रेडी बस्दै गर्नुहोस् त्योहरू पनि हामी हटाएर बेटर दार्जिलिङप्रति हामी लागि बस्नुहुन्छ। कलेक्सन अफ रेभिन्यू भन्छ त्यसलाई टुरिस्ट ट्याक्स पनि होइन तपाईँको एउटा फी एउटा कन्सल्टेन्सीको लगायत टुरिस्टलाई अलिकति हाम्रो सुरक्षा त्यो कुनै त्यो ट्याक्स भन्ने कुरो र यसलाई ठुलो इस्यु बनाउने काम होइन यो नगरपालिकाको हितको लागि हो र कलेक्टेड कति पनि अमाउन्ट हुन्छ त्यो अमाउन्ट हामीले एउटा गरिबीको घरमा हामीले के काम गर्न सक्छौँ नगरपालिकाको ओन फन्डमा आउँछ र त्यो ओन फन्डले हामीले फेरि काम गर्न सक्छौँ भन्ने हेतुले हामीले यो स्टार्ट गर्दाखेरि पनि यो स्टार्ट भइसकेको थियो र के कारण कारणले गर्दाखेरि यसलाई हामीले हातमा राख्नु परेको थियो र फेरि हामी यसलाई स्टार्ट गर्दैछौँ टुरिस्ट ट्याक्स यो एउटा फी हामीले उहाँहरूलाई चार्ज गरेको कन्जर्भेन्सी किनभने हेर्नुहोस् यत्रो मैला गरेर जान्छ कनमा मैला निकाल्छ यो सफा गर्नको निम्ति हामीले पनि कन्जर्भेन्सीमा धेरैजनालाई कार्य के अरे तपाईँको इम्प्लोइ गर्नुपर्छ उहाँलाई काम दिनुपर्छ त्यो काम दिएपछि उहाँको स्यालेरी दिनुपर्छ त्यो हामी पनि गभर्नमेन्ट बडी हुनाले उहाँहरूको स्यालेरी हामीले निकाल्नु अब त्यसमा हामीले एउटा फ्री चार्ज गरेर यो हामीले एउटा फेसिलिटेट गर्नुको लागि टुरिस्टलाई अलिकति दिनमा कुनै पनि गल्ती छैन जस्तो मलाई अहिलेदेखि चाहिँ सुरु गर्नु हामीले हेर्दैछौँ कुन महिनादेखि स्टार्ट हुनु कति गर्नु पर्ने मिलाएर हामी गर्छौँ डिपेन्सिल जुन चाहिँ यो अहिले नालीहरूतिर काम भइराखेको छ है यो तोड्ने तपाईँले यो जुन चाहिँ इलिगल घरहरू जुन चाहिँ बाटोमा अगाडि ल्याएर प्यारामेन्टहरूमा ल्याएर बनाएको छ नि त्योहरू पनि के कति दोकानहरू बनाएको छ अब हेर्नुहोस् नाला हाम्रो प्यारापेन्ट हाइवेमा भएको हाइवेको बुझ्नु होइन अब हाइवेको लेभलमा उहाँहरूले के गर्छ हामी भन्न सक्दैन तर जति पनि म्युनिसिपालिटी एरियामा पर्छ हाम्रो जुरिस्डिक्सनमा पर्छ हामी काम गर्दैछौँ अहिले हतार गर्नु हुँदैन बिस्तारै बिस्तारै काम हुँदैछ अहिले हामी चौरस्ता नेहरू रोडहरू सबै क्लियर भएर तपाईँहरूले हेर्नु नै हुँदैछ निकै नै सजिएको छ त्यसरी नै बिस्तारै बिस्तारै हामी बजार बस्दैछ बजारमा पनि क्लियर गर्दै जानेछ र यो चाहिँ तपाईँको कोअर्डिनेसन कोलाबोरेसन विथ इन्टरनेट सर्भिस प्रोभाइडर र म्युनिसिपालिटी दुइटामै एउटा कोलाबोरेसनमा यो काम गरिँदैछ अब यो हामी चाहिँ काट्नुपट्टि लागेको तर उहाँहरूलाई आएर रिक्वेस्ट गऱ्यौँ कि हामीसँग हामी तपाईँहरूसँग मिलेर काम गर्छौँ त्यही कारण मिलेर काम गर्दैछु र बिस्तारै बिस्तारै यो पनि अब सेटल हुँदै जान्छ
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।